आज हामी म्याक्रोमिडिया फ्री एन्ड म्याक्समा स्ट्याम्प लोगो कसरी बनाउन सकिन्छ अथवा छाप कसरी बनाउन सकिन्छ भनेर हेर्नेछौँ। तपाईले यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। म तपाईलाई कम्प्लिट एउटा चाहिँ जुन स्ट्याम्प बनाएर देखाउने छु। हामी यसको लागि सुरु गरौँ। जस्तो यहाँ कन्ट्रोल एन गरौँ। यहाँनिर अलिकति यो जुन Ooh.
हामी यतिलाई सिलेक्सन गरौँ। त्यस्तै यसलाई तपाईले कन्ट्रोल जी गरिदिनु होला। चाहिँ नम्बर अफ साइड
लोगो तयार गर्यौं, यसलाई तपाईले मानौ अब चाहिँ स्ट्याम्प बनाउनु पर्ने छ। यो कन्डिसनमा सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको साइज। अब तपाईले साइज यसलाई चाहिँ स्ट्याम्पको साइज डिफाइन गर्नुपर्ने हुन्छ र हामीले साइज दिनुपर्ने अवस्थामा चाहिँ तपाई यहाँनिर जानु होला। यहाँ जुन विड्थ र यहाँ हाइट देखिएको छ, तपाई अब चाहिँ यहाँ जुन जस्तो यदि तपाईले मिलिमिटरमा राख्नुहुन्छ भने 32 mm राखिदिनु होला। त्यस्तै अर्को तल पनि हामी 32 mm राखिदिन्छौँ र जुन तपाईले यहाँ देख्न सक्नुहुन्छ पोइन्ट्समा हाम्रो एक्टिभ भएको छ। र यसैलाई यदि हामीले सेन्टिमिटरमा राख्नुपर्छ भने 3.2 विड्थ र हाइटमा राख्न सकिन्छ। जस्तो म अहिलेलाई यहाँ जान्छु, सेन्टिमिटरमा चेन्ज गरिदिन्छु। तपाईले यहाँ देख्न सक्नुहुन्छ 3.2 यहाँ देखिएको छ। यसरी हामी फ्री ह्यान्ड वा अन्य कुनै सफ्टवेयर प्रयोग गरेर चाहिँ स्ट्याम्प तयार गर्न सक्छौं।